नेपाल भौगोलिक दृष्टिले सानो देश भए तापनि धार्मिक, सांस्कृतिक एवं प्राकृतिक विविधताले भरिएको छ। प्रकृतिले जति सुन्दर छ, यहाँभित्र त्यति नै सुन्दर र जीवन्त संस्कृति पनि छ। मौसम र ऋतु परिवर्तनसँगै यहाँ विभिन्न चाडपर्व तथा जात्रा मनाउने गरिन्छ। त्यसैमध्येको एक हो बडा दसैँ। बडा दसैँलाई राष्ट्रिय पर्वका रूपमा प्राचीन कालदेखि देशभर मनाउने गरिएको छ। दसैँ धार्मिक, सांस्कृतिक तथा सामाजिक दृष्टिले निकै महत्त्वपूर्ण चाड हो। हुन त नेपालमा वर्षभरि नै विभिन्न चाडपर्व मनाउने गरिए तापनि दसैँ भन्ने बित्तिकै खास उत्साह र उमङ्ग छाउने गर्छ नेपालीको मनमा। पारिवारिक जमघट तथा टाढा टाढा पुगेका आफन्तसँग मेलमिलाप हुने भएकाले समेत यो चाड बच्चादेखि वृद्धसम्म सबैका लागि समान रूपले महत्त्वपूर्ण र उल्लासमय बनेको हो। नयाँ नयाँ लुगा लगाउने, पिङ खेल्ने, चङ्गा उडाउने जस्ता अवसरका कारण खास गरी बच्चाका निम्ति दसैँ निकै नै मनोरञ्जनात्मक चाड बनेको छ। देवी देवताको पूजाआजा, एकअर्काबीच शुभकामना आदान प्रदान, मान्यजनबाट टीका थाप्नु, मिठा मिठा परिकार खानु दसैँको थप विशेषता हो। वर्षमा दुईपटक दसैँ मनाउने गरे पनि शरद ऋतुमा मनाइने दसैँ विशेष महत्त्व दिएर मनाउने गरिएको छ। वसन्त ऋतुमा मनाइने दसैँ चैते दसैँ र शरद ऋतुमा मनाइने दसैँलाई बडा दसैँ भनिन्छ। दसैँ विभिन्न नामले प्रख्यात छ। विजय दशमी, शरद पर्व, टिका, चाल, मोहनी नख, नवरात्रि, दुर्गा पूजा, बडा दसैँ जस्ता नामले पनि दसैँलाई जनाउँछ। नेवार समुदायमा दसैँलाई मोहनी नखका रूपमा मनाइन्छ। आश्विन शुक्ल प्रतिपदादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन दसैँ मनाइन्छ। सत्ययुगमा देवगण र राक्षसगण बीच युद्ध हुँदा श्री दुर्गा भवानीले महिषासुर लगायत अन्य दैत्यलाई संहार गरेको दिनका रूपमा पनि बडा दसैँ मनाइन्छ। यस्तै अर्को धार्मिक कथा अनुसार त्रेता युगमा मर्यादा पुरुषोत्तम श्रीरामले श्री दुर्गा भवानीको आराधना गरी रावणको संहार गरेको दिन पनि आश्विन शुक्ल दशमी नै हो। त्यसैले दसैँलाई आसुरी शक्तिमाथि दैवी शक्ति र असत्यमाथि सत्यको विजयका प्रतीकका रूपमा समेत मनाउने परम्परा रहिआएको छ। दसैँको पहिलो दिन घटस्थापनामा दसैँलाई स्वागत गर्ने क्रममा जमरा राखिन्छ। पूजा कोठा तथा दसैँ घरमा जमरा राख्ने क्रममा दियो, कलश र गणेश स्थापना गरी नदी, खोला एवं ताल तलैयाबाट ल्याइएको बालुवामा जौँ, गहुँ लगायत छरी जमरा उमार्ने गरिन्छ। यसरी उमारिएको जमरा विजय दशमीमा आफ्ना कुल देवतालाई अर्पण गरी टीका लगाउँदा शिरमा सिउरिने प्रचलन रहेको छ। जमरालाई अत्यन्तै पवित्र फूलको रूपमा लिइन्छ। जमराको धार्मिक महत्त्वसँग भगवान रामको कथा समेत जोडिएको छ। भगवान रामले रावणसँग युद्ध गर्न लागेको समय शक्ति स्वरूप देवी भगवतीसँग शक्तिको आराधना गर्दा अत्यन्तै चोखो फूलको रूपमा जमरा चढाएका थिए भन्ने धार्मिक कथा छ। त्यसैले विजयको प्रतीक मानिने बडा दसैँमा जमरा लगाउने गरिएको हो। दसैँको अवसरमा नेपालका विभिन्न स्थानमा जात्रा तथा पर्व मनाउने परम्परा समेत रहिआएको छ। घटस्थापनाको भोलिपल्ट काभ्रेको साँगामा नवदुर्गाको नाच देखाउने परम्परा छ। मल्लकालीन शासनकालदेखि नै यहाँ नवदुर्गा नाच देखाउन थालिएको विश्वास गरिन्छ। बडा दसैँ मातृशक्तिका रूपमा रहेका देवीहरूको पूजा आराधना गरिने पर्व पनि हो। त्यसैले घटस्थापनादेखि नै सुरु हुने नवरात्रका 9 दिनसम्म विभिन्न शक्तिपीठमा गई श्रद्धा भक्तिपूर्वक नवदुर्गा तथा
अष्टमातृकाको आराधना गर्ने गरिन्छ। नवरात्रमा पूजिने नवदुर्गाका रूपमा शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्री, महागौरी र सिद्धिदात्री रहेका छन्। त्यस्तै घर घरमा दुर्गा सप्तशती चण्डी पाठ गर्ने चलन समेत रहिआएको छ। दसैँको नवरात्रभर काठमाडौँका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, भद्रकाली, शोभा भगवती, कालिका स्थान, नक्साल भगवती, पञ्चली भैरव, हयग्रीवा भैरव लगायत पलाञ्चोक भगवती, मनोकामना, तानसेन भगवती, गढीमाई जस्ता प्रसिद्ध शक्तिपीठमा गई दर्शनार्थीले नवदुर्गा भवानी र अष्टमातृकाको पूजा अर्चना गर्ने गर्दछन्। नवरात्रिको चौथो दिन काठमाडौँ सहरको तल्लो भेगका बासिन्दाले घ्याम्पो रूपी पचली भैरवलाई पचली भैरव मन्दिरमा लगे विराजमान गराउँछन्। सो दिनको भोलिपल्ट अर्थात् पञ्चमीका दिन पचली भैरवको ठुलो पूजा आराधना गरी पश्चिमर जात्रा मनाइन्छ। दसैँकै अर्को महत्त्वपूर्ण दिन हो फुलपाती। फुलपाती नवरात्रिको सप्तमीमा पर्छ। घटस्थापनादेखि नै दसैँ सुरु भए पनि खास चहल पहल भने फुलपातीदेखि सुरु हुन्छ। यस दिन काठमाडौँको हनुमान ढोका दरबार परिसरमा अवस्थित तलेजु भवानीलाई मूलचोकमा हर्ष बढाइएका साथ विराजमान गराइन्छ। यही दिन फुलपाती लिन हनुमान ढोकाबाट गुरुजु पल्टनका साथ हर्ष बढाइ गर्दै जमल जाने गरिन्छ र नुवाकोटबाट ल्याइएको फुलपाती हर्ष बढाइ गर्दै जमलबाट हनुमान ढोका स्थित दसैँ घरमा भित्राइन्छ। दसैँ सुरु भए लगत्तै ललितपुरको खोकनामा सिकाली जात्रा आरम्भ हुन्छ। घटस्थापनादेखि नै सुरु भएको सिकाली जात्रा फुलपातीकालीन समापन हुन्छ। यस क्षेत्रकै मुख्य जात्रा विजय दशमीभन्दा अघि नै सकिएका कारण तथा जमरा राख्ने परम्परा नभएकाले खोकनावासीले दसैँमा टिका टालो गर्दैनन्। Thank you.
बड़ा दशैं का महत्वपूर्ण दिन मध्ये अष्टमी पनि एक हो। यस दिन महाकाली, महालक्ष्मी, महासरस्वती, नवदुर्गा एवं अष्टमातृका को आराधना गरिन्छ। नेवार समुदाय में यस दिनलाई कुचे भय भनी सब परिवार भेला भई पूजा आजा गरी केरा को पात में राखी भोज खाने चलन छ। महाअष्टमी को रात में कालरात्रि मनाइन्छ। कालरात्रि में राति गुप्त पूजा गरी दुर्गा भवानीलाई बलि पूजा गरिन्छ। कालरात्रिदेखि नवरात्र को नौ दिनसम्म हनुमान ढोका दरबार भित्र रहेको मूल चोकमा ठूलो बलि पूजा गरिन्छ। नवमी का दिन हनुमान ढोका दरबार परिसरमा अवस्थित तलेजु भवानीको मन्दिर खोलिन्छ। वर्षको एकपटक महानवमीमा मात्रै खोलिने भएकाले यस मन्दिरमा दर्शनार्थीको निकै खुइचो लाग्दछ। महानवमीकै रात नौकुमारीलाई तलेजु मन्दिर भित्र लगे तलेजु भवानीको दर्शन गराए पश्चात नौकुमारी छान्ने गरिन्छ। नौकुमारी छानिसकेपछि जीवित कुमारीलाई पनि तलेजु मन्दिर भित्र लगे तान्त्रिक विधिबाट पूजा तथा दर्शन गराइन्छ। महानवमीकै राति तारणी भवानीको खड्ग जात्रा समेत सम्पन्न हुन्छ। यसै दिन भक्तपुरमा राँगा जात्रा मनाउने प्रचलन छ। नवदुर्गा मन्दिरबाट राँगोलाई महिषासुरको प्रतीक पानी ब्रह्मायणी मन्दिरतर्फ लगिन्छ। ब्रह्मायणी मन्दिर लगिसकेपछि राति महिषासुर वधको स्मरणमा सो राँगालाई बलि दिन्छ। बडा दशैंमा ब्रह्मायणी मन्दिरमा विश्व शान्तिको कामना गरी जीव बत्ती बालिन्छ। जीव बत्ती बाल्न बालकदेखि वृद्धसम्म सहभागी हुने गर्दछन्। विजयदशमी अर्थात् टीका, यस दिन घटस्थापनाका तीन रोपिएको जमरा विधिवत रूपमा पूजा आजा गरी निकालिन्छ। यस दिन नवरात्रभर पूजा अर्चना गरिएका देवी देवताका प्रसाद स्वरूप वर्षभरि नै रोग व्याधिले नसताओस्, सुख शान्ति होस्, सफलता मिलोस् भनी मान्यजनका हातबाट आशीर्वाद सहित टीका ग्रहण गर्ने परम्परा छ। विजय दशमीकै दिन नेवार समुदायमा खड्गा जात्राका रूपमा शक्ति सञ्चय गरी पूजा आजा गरिएका खड्ग निकाली जात्रा गर्ने प्रचलन छ।
दशमीका दिनदेखि सुरु भएको टीका पूर्णिमासम्म पाँच दिन समय लगाउने गरिन्छ। टीकाकै दिन जीवित देवी कुमारीको हातबाट टीका लगाउन कुमारी घर जाने चलन रहेको छ। विजय दशमीको भोलिपल्ट काठमाडौँको असनमा बालकदेखि वृद्धसम्म मिलेर खड्ग जात्रा मनाउँछन्। खड्ग जात्रालाई स्थानीय भाषामा अस चाल भन्ने गरिन्छ। पूर्णिमाको अघिल्लो दिनदेखि काठमाडौँको हाडी गाउँमा चोक्ते नारायणको जात्रा सुरु हुन्छ। कहीँ नभएको जात्राको रूपमा प्रख्यात यो जात्रामा ब्रह्मा विष्णु र महेश्वरको प्रतीक स्वरूप तीन खटलाई नगर परिक्रमा गराइन्छ। घटस्थापनाको दिनदेखि सुरु भएको बडा दशैको अन्तिम दिन कोजाग्रत पूर्णिमा हो। यसरी नेपालीहरूको महान चाड बडा दशैं विधिवत रूपमा अर्को वर्षसम्मका लागि समापन हुन्छ।